मेरो प्रश्न हाम्रो पिआरज्यूलाई साँच्चै भन्ने हो भने एजेन्टहरूले पनि हाम्रो यो समुदायमा विभिन्न खालका राम्रा कामहरू गरेका छन् र धेरै विद्यार्थीहरूलाई पनि जेन्युइनली सहयोग गरेका छन् र भन्दै गर्ने हो भने यो इभेन्ट अर्गनाइजर अथवा विभिन्न अरू व्यवसाय गरेर बस्नेहरूले पनि एक दुईजना कोही भाग्ने ठग्नेहरू छन्। तर खासमा एजेन्टलाई नै मात्रै चाहिँ यो दोष यो आरोप किन र एकाको प्रेसिडेन्ट भएको नाताले यहाँले चाहिँ यो बन्द गर्नुपर्छ अथवा कोही गलत गरेको छ भने त्यसलाई कारवाही गर्नुपर्छ होइन भने एजेन्टहरू पनि यहाँ हुनुहुन्छ विद्यार्थीले त्यो मान्नु नमान्नु म आफै पनि विद्यार्थी हो। धेरै एजेन्टहरूले कसैले भिडियो बनाएर कसैले विभिन्न इन्फर्मेसन सेसनहरू गरेर विद्यार्थीलाई सहयोग गर्नुभएको छ र अर्को प्रश्न मैले रवि दाईलाई सोध्न चाहेँ उहाँलाई पनि विभिन्न आरोपहरू आउँछन् उहाँले आफैले पनि आफ्नो लाइफमा विभिन्न अप्स एन्ड डाउन्सहरू थियो त्यो आरोप आउने आरोप म खुलेरै भन्न चाहन्न तर म उहाँको सबभन्दा ठुलो फ्यान नै पनि हो सधैँ टिभीमा हेर्थेँ आज यसरी हेर्ने मौका मिल्छ भन्ने सोचेको पनि थिइनँ आज हेर्न पाउँदैछु। उहाँलाई म के भन्न चाहन्छु भने हजुरलाई लागेको लालछन अथवा हजुरलाई कसैले लगाएको आरोपलाई कसरी प्रतिकार गर्नुहुनुहुन्छ र त्यो भन्दै गर्दा सायद यो कसैको समस्या नहोला तर अहिले मैले सोधेको यो अन्तिमको प्रश्नले धेरैको समस्यालाई समाधान गर्छ र धेरैलाई मोटिभेसन पनि गर्छ। मेरो प्रश्न अन्तिमको के हो भने विभिन्न समस्याका बावजुद पनि अमेरिका छोडेर आउनुभयो देश आउनुभयो त्यहाँ पनि भने जस्तो स्थिति थिएन होला त्यो सबै हुँदाहुँदै पनि हजुर मिडियामा धेरै टाइमदेखि रहनुभयो तर त्यो स्पार्क त्यो झिल्को र त्यो इग्नाइटेसन अथवा त्यो चम्बक त्यो जलन धेरै पछि आयो त्यो एउटा केही कुराले उत्साहित भएर मात्रै मान्छे गर्छ। म यहाँबाट अहिले कुद्दै गएर मलाई यो सम्पूर्ण यो हललाई नै जितेर अगाडि बढ्नु पर्दा मलाई धेरैजनाले तानेको ज्याकेट छोडेर म अगाडि बढ्छु तर म बढ्छु भन्ने सोच कहाँबाट आयो त्यो सोच हामीमा छ भने हामी संसार जित्न सक्छौँ उहाँ हाम्रो लागि उदाहरण हो। धन्यवाद। हस् धन्यवाद। अब हामी एआइबिटीकै बिचमा थियौँ र तपाईँले केही थप्न चाहनु भएको थियो तर एकजना महिला सहभागी मैले हात उठाउनु भएको देखेको थिएँ पछि बस्नुभयो प्रश्न बाँकी छ तपाईँको भने यसैमा जोड्न चाहनुहुन्छ है र अब लगभग हामी समयको पाबन्दीभित्र सबैको समयलाई सम्मान गर्दै किनभने लामो पट्यार लाग्दो कार्यक्रम बनाउनुभन्दा स्मार्ट टिक्कको कार्यक्रम बनायो भने सबैलाई स्मरण गर्ने हुन्छ कसैको मुखबाट आइआउनुभन्दा अगाडि यो कार्यक्रम समाप्त गर्न जरुरी हुन्छ त्यस कारणले जेन्युन महत्त्वपूर्ण प्रश्नहरू नदोहोरिने गरी कसैसँग छ भने तयार हुनुहोला सायद अब दुई या तिनवटा मात्र प्रश्न हामी लिने छौँ कुनै महत्त्वपूर्ण आयो भने त्यसमा विचार गर्न सकिनेछ म उहाँलाई प्रश्न राख्न अनुरोध गर्छु। म नबोलिकन बस्छु आज म सुन्छु मात्र भनेको थिएँ तर मैले नबोलिकन बस्न सकिनँ आफ्नो देश छोडेर विदेश जान कसैलाई रहर छैन र त्यो माहौल बन्यो भने सर्वप्रथम म फर्किन्छु होला र म कति मेरो साथीहरूलाई सुनाइराखेको हुन्छु म त भोलि पर्सि ल बिहा लिन्छु होला बिहा लिनु भने पनि म आफ्नो देश फर्किन्छु अनि मान्छेले के भन्छु त बाउलाई चाहिँ कस्तो कुरा गरे होला देश फर्किनु दिनेहरू त मेरो पुरै नितान्त आफ्नो एउटा निजी निर्णय हो त्यसमा औँला उठाउने कसैको नि अधिकार छैन र मैले कन्सर्नको कुरा के भन्दाखेरि सुरुमा कसैलाई केही पनि थाहा हुँदैन विदेश आउनलाई मलाई पनि थाहा थिएन म पनि पीडित भएको छु बिर्सिएको छु तर म नबोलिकन बसेको छु मान्छेलाई के डर हुन्छ भने पढ्दाखेरि मेरो पढाइमा कलेजमा केही पनि बाधा व्यवधान नआओस् भनेर तर यदि विद्यार्थीलाई विदेशै पठाउने हो भने जुन हाम्रो के भन्ने अब प्रतिनिधि गरेर बस्नुभएको छ नेपालमा उहाँहरूले एउटा सानो सेसन गर्ने कसरी जाने के गर्ने के पढ्दा राम्रो के करियर काउन्सिलिङ गरिरहेको छ भन्नुभयो नि उहाँहरूले करियर काउन्सिलिङको के गर्नुपर्छ भनेर म अलिक लिस्ट दिन्छु होला उहाँहरूलाई करियर काउन्सिलिङ गरेर सबै कुरा भन्नुपर्छ तपाईँ आफ्नो मातृभूमि छोडेर अर्काको देशमा आएपछि चिनो लेभलदेखि सुरु गर्नुपर्छ सबै कुरालाई गरेर त्यो कुरालाई तपाईँले यु सुड फेस एभ्रिथिङ त्यही भएर उहाँ बस्नुभएको म कसैलाई पनि गाली गरेको होइन तर यदि उहाँहरू आफ्नो काम गर्न खोज्नुहुन्छ भने राम्रोसँग गर्नुहोस् त्यसको के जिम्मेवारी हो त एजेन्ट भइसक्यो रिप्रेजेन्ट भइसक्यो रिप्रेजेन्ट गर्नुहोस् राम्रोसँग पठाउनुहोस् र अब अनि एआइबिटीको कुरा आएको थियो मैले चिनेका कति बहिनीहरू पनि एआइटी पढेका छन् र उनीहरू अनुयलमा छन् र कति विषय के हुन्छ त्यहाँ क्रेडिट पाउने विषय हुन्छ कुनै विषय प्र्याक्टिकल प्लेसमेन्ट जानुपर्ने हुन्छ कुनै विषय थ्योरी हुन्छ थ्योरी विषयको पाउनुहुन्छ उहाँले क्रेडिट भन्ने प्र्याक्टिकल नक विषयपछि के हुन्छ उहाँहरूको समय गयो उहाँहरूको पैसा गयो उहाँहरूको सबै कुरा गयो त्यसको कसले जिम्मेवारी लिने यदि सुरुमा पठाउने मान्छेले सबै कुरा बुझेर हामीलाई केही बुझाएर पठाउनु भएको भने सायद यो अवस्था आउँदै थियो होला गाह्रै भयो अलिक कम आउँथ्यो होला त्यही भएर जुन नेपालमा हाम्रो जुन दर्ता गर्नुभएको सरकारले त्यो सबै कन्सल्टेन्सी हाम्रो दर्ता कसरी हुन्छ यदि सबै कुरा प्रावधान हामीले यो गर्छु भनेर यहाँ हरेक कुरा हामीले एउटा रिपोर्टै बनायौँ भने हामी यो गर्छौँ हाम्रो अब्जेक्टिभ यो छ भनेर पुरै क्लियर स्टेट गरेपछि मात्र हाम्रो रिपोर्ट सब्मिट हुन्छ र
उहाँहरूले आफ्नो के रिपोर्ट भनेर अतिथि नलेखिकन कसरी उहाँहरूलाई दर्ता भयो? त दर्ता भएको छ नि, उहाँलाई आफ्नो काम किन आफ्नो पुरा गर्नु भएन भन्ने मात्र मेरो एउटा प्रश्न छ। हस्, यहाँलाई धन्यवाद। अब विषयको नोट, फाइनल नोट तपाईँले जोड्न चाहनुहुन्छ? थ्याङ्क यू। यो मिक्स्ड धेरै खाले फिडब्याक जस्तो पनि, क्वेसनभन्दा पनि धेरै फिडब्याक जस्तो आइरह देखाएको छु। मैले अघिको कुरोमा मैले जोड्न चाहेँ, पर्टिकुलर कुनै पनि कलेज, नाम मैले लिन चाहिनँ, तर नाम नलिकन भन्नुपर्दा कुनै पनि कलेज डुब्दा, त्यसको रजिस्ट्रेसन क्यान्सल हुँदा, नेपालबाट कुनै पनि कलेज रजिस्ट्रेसन नभइकन अस्ट्रेलियामा आउने अथवा भिसा लाग्ने अथवा त्यहाँको नेपालको हाम्रो नो अब्जेक्सन सेक्सनले दिने भन्ने त्यो कल्पना पनि गर्न सकिँदैन। त्यो बियोन्ड द स्कोपको कुरा हो। सबै मान्छे रजिस्ट्रेसन भएका कलेजमा आएका हुन्, नम्बर वान। हामी सबै चाहिँ यो प्रोग्राम हेर्दै गर्नुभएका अभिभावकहरू साथीहरू क्लियर हुनुपर्ने कुरा। नम्बर टू, यहाँ आइसकेपछि रजिस्ट्रेसनको कुरोमा, त्यो अघि नाम भनेको कलेजमा चाहिँ प्रब्लम के हो भने, रजिस्ट्रेसन चाहिँ भएको हो तर यहाँ आएर त्यो पढेर सकेर यहीँ नै नर्सिङ नर्सिङ प्रोफेसनमा रजिस्ट्रेसन लिन चाहेको खण्डमा अरू पनि रिक्वायरमेन्टहरू छन्, जस्तो कि इङ्ग्लिसमा 7 हुनु पऱ्यो लगायतका, त्यो मध्येको एउटा त्यो कलेज त्यो सम्बन्धन संस्थासित भाग हुनु पऱ्यो। त्यो सेकेन्ड इस्यु हो। त्यसरी नेपालमा जुन रूपमा यो कुरा आयो, जस्तै रविजीको प्रोग्राममा आयो, उहाँले त सिधा कुरा गर्दाखेरि जस्तो पनि क्वेसन आउनु सक्छ, तर त्यसमा पछि धमिलो पानीमा माछा मार्ने प्रवृत्ति, एउटाले अर्कोलाई हान्ने, यसलाई ठोक्ने बेला यही हो भन्ने खालको त्यो फस्टाएको देखियो, त्यो नराम्रो प्रवृत्ति हो। त्यसले अहिले के गर्यो त भन्नुहुन्छ भने, पृथ्वीनारायण शाहले भनेको थिएँ नि, यो साना दुःखले आर्जाको मुलुक होइन भने जस्तै, अस्ट्रेलियामा नेपालीहरूको इज्जत शान, यति सजिलै भिसा आउने दिन हामीले अहिलेभन्दा 20 वर्ष 10 वर्ष अगाडि कल्पना पनि गर्न सक्दैनथ्यौँ। मान्छे आइसियुमा हुँदै गर्दा ल्याउनलाई 15 दिन धाउनु पर्थ्यो, अहिले सजिलै आइरहेका छन् पाइरहेका छन्। त्यो सबै यहाँ अगाडि आउनेहरू, तपाईँहरू जस्तै सबैले एउटा चाहिँ राम्रो काम गरेर, काम गर्नेले काम गर्यो होला, पढ्नेले पढ्यो होला, बिजनेस गर्नेले गर्यो होला, कम्युनिटी सर्भिस गर्यो होला, त्यसको एउटा रेकग्निसन स्वरूप नेपालीले दिएको। अहिले तपाईँको डिसेम्बरमा आउने मान्छेले जुन भिसा पाउँथे, अहिले चाहिँ ती मध्येका 80% अहिले अस्ट्रेलियामा भिसा पाउने स्थिति रहेन, किनभने हामीले नै यस्ता कुराहरू आउँदा बढी ताली पेट्छौँ, हामीले नै त्यो हल्लामा इन्जोय गर्छौँ। तपाईँका भाइ छोरा भाइ भतिज हाम्रा भान्जा भान्जी अब उनीहरूले बहराइन कतार मलेसियाको अप्सन हेर्नुपर्ने भयो। त्यसैले एज ए कम्युनिटी हामीले के गर्दैछौँ के बोल्दैछौँ त्यसमा पनि ख्याल गर्नुपर्छ। अर्को कुरा, कलेज डुबे क्यान्सल भयो भने यहाँ अस्ट्रेलियामा जतिको प्रोटेक्सन मेकानिजममा हाम्रो जानकारीमा भएसम्म वर्ल्डमा निकै कम कन्ट्रीमा छ। टिपिएस भन्ने छ, ट्युसन प्रोटेक्सन स्किम छ, जुन दिन त्यो कलेजको सञ्चालकहरूले हात उठाए अबदेखि हाम्रो पार लागेन, हामीले अघि एजुकेसन इज बिजनेस भने जस्तै सस्टेनेबल बिजनेस नभएर उनीहरूले तिर्न सक्ने स्थिति रहेन भने भोलिदेखि सरकारले टेकओभर गर्छ। त्यसमा चाहिँ त्यो ट्युसन प्रोटेक्सन एजेन्सीहरू एक्टिभेट हुन्छन् सरकारको निगरानीमा कडा नियमका साथ, र उनीहरूको युज नभएको पैसा सरकारले कि फिर्ता दिनुपर्छ त्यो इन्सुरेन्स एजेन्सीलाई युज गरेर, कि चाहिँ त्यति बाँकी रहेको पढाउनलाई, त्यो युज नभएको पैसा पढाउनलाई अर्को ठाउँमा ट्रान्सफर गर्नुपर्छ। सेकेन्ड कुरो, रविजीले अघि सोध्नु भए जस्तै, त्यो क्रेडिट ट्रान्सफर हुन्छ कि हुँदैन, यहाँ मोनिटर गर्ने मेकानिजम एक्युएफ भन्छ, अस्ट्रेलियन क्वालिफिकेसन फ्रेमवर्क अन्तर्गत, यदि त्यहाँ चाहिँ त्यो क्वालिफिकेसन पढेका छन् भने त्यसमा पास भएको युनिटहरू जेनरली स्पिकिङ, यो कुरालाई जेनरल इन्फर्मेसनको रूपमा लिनुपर्छ, पर्सनल एडभाइस भनेको उहाँ जस्ता एक्सपर्टबाट लिने हो, तर जेनरली तपाईँले पास गरेको युनिट, पास गरेका क्वालिफिकेसन अर्को ठाउँमा जाँदाखेरि त्यो चाहिँ भ्यालिड हुने चलन हुन्छ। अस्ट्रेलियाभित्रकै कन्टेक्स्टमा तपाईँले 8 युनिट गर्नुभएको छ भने जेनरली स्पिकिङ त्यो 8 छाडेर बाँकी 4 हो कति हो त्यति पढ्न पाइने प्रावधान हुन्छ। त्यो एउटा कुरो हो। सेकेन्ड एस्पेक्टमा भन्नुपर्दा, त्यसैले त्यस्तो विधि मिडियामा सुन्ने जस्तो, नेपालमा हल्ला भए जस्तो, अस्ट्रेलियामा बिचल्ली नै छ, मेरो बाबै मेरा छोराछोरी एकदमै चाहिँ उसमा परिहाले के भने जस्तो होइन। अहिले त्यो जुन कलेजको नाम लियो त्यो एएटीमा छ, एएटीमा भनेको एउटा लिगल च्यानलमा विचाराधीन केसमा हामीले यसरी पब्लिकली धेरै बोल्नु पनि राम्रो होइन। खासै भन्ने हो भने नामै लिएर त्यस्ता अर्गनाइजेसनको लिँदाखेरि पनि कतिपय अप्ठ्याराहरू पर्न सक्छन्। हामी अस्ट्रेलियाको ल एन्ड अर्डर यहाँको भूमिमा छौँ, एउटा कुरा। सेकेन्ड कुरो, एजुकेसन इज बिजनेस भन्ने उहाँले भनेको कुरालाई मैले क्लारिफाई गर्न चाहेँ। बिजनेस उहाँले इस सेन्समा कि इभन च्यारिटी अर्गनाइजेसन पनि आफैमा बिजनेस हो, सरकार चलाउने पनि बिजनेस हो, कम्युनिटी चलाउने पनि बिजनेस हो। सस्टेन भएन भने एक दिन ढल्छ, रेभेन्यू माइनस एक्सपेन्सेस इक्वल टु नेगेटिभ अथवा 0 आयो भने त कोलाप्स हुन्छ नि त। त्यस अर्थमा उहाँले बिजनेस भन्नुभएको हो, सस्टेनेबल राम्रो कुरा गर्नुभयो। एकजना साथीले त्यो एङ्गलबाट, तपाईँको छोराछोरी त्यो ठाउँमा भए कसरी गर्नुहुन्थ्यो,
त्यसरी एडभाइस दिनुहुन्छ कि दिनु त्यो कुरोले मेरो मन छ ऐतिहासिकमा मेरो पनि छोराछोरी छन् 17 र 14 वर्षको सबभन्दा हामीले इथिकल हुनुपर्ने चाहे हामी एजुकेसन प्रोभाइडर हौँ कलेज हौँ सोसाइटी हौँ मिडिया हौँ त्यो ठाउँमा यो टेबलको अर्कोपट्टि त्यो जुत्तामा म उभिएको हुन्थेँ भने कस्तो व्यवहार मलाई गरियोस् भन्ने चाहन्थेँ त्यही रूपमा गरियो भने संसारको कुनै कम्प्लायन्स कुनै केही प्रिन्सिपल ल रेगुलेसनभन्दा ठुलो ल रेगुलेसन त्यही हो. द्याट्स अल. थ्याङ्क यू.